हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणीता गार्डनमा। आज चाहिँ म यो बरिमिना फ्लावरबाट सुरु गर्दै छु। यसलाई चाहिँ बरिमिना फ्लावर भन्दछ। यसको धेरै कलरहरुमा पाइन्छ। यसलाई चाहिँ हामी यो फुलिसकेपछि चाहिँ जुन यस्तो हुन्छ नि यो यसलाई चाहिँ सुकाएर राखिदिनुस्। त्यसपछि चाहिँ नेक्स्ट इयरको लागि हामी बचाएर राख्न सक्छौ नेक्स्ट टाइमको लागि। त्यही पिङ्क र उसमा सेडिङ छ व्हाइटमा, यो पनि बर्मिना नै हो। यो चाहिँ क्रिममा छ, क्रिम हल्का व्हाइटै छ। कति त मेरो फुलि नै सक्यो, भिडियो बनाउनु टाइम पाइनँ। अर्को त्यही सयपत्री जो मेरी गोल भनिन्छ, यो त ज्यादा ठुलो थुङ्गा भएर हेर्नुहोस् न तोडि पनि सकेछ, भाँचिसकेछ। अब त नयाँ समरको सिजन फ्लावरहरू पनि लाउने बेला भयो। विन्टर सिजनको फ्लावरहरू त प्रायः अब फुलि नै सक्यो भन्दा हुन्छ। मैले त यो केही फुलहरू देखाएको नि, अब यसको सिद्धिने आट्यो। पट सानो सानो भए पनि फुल त एकदम राम्रो ठुल्ठुलो फुलेको छ। हेर्नुहोस् न ठुल्ठुलो थुङ्गा भएर आएको छ। यो चाहिँ पिटुनिया, यो पिटुनियालाई चाहिँ समर सिजनको पिटुनिया पनि पाइन्छ, त्यसलाई लाउँदा हुन्छ। यो चाहिँ विन्टर सिजनको पिटुनिया हो। विन्टर सिजनको पिटुनियामा चाहिँ धेरै कलरहरू पाइन्छ, तर समर सिजनको पिटुनियामा चाहिँ कलरहरू कम पाइन्छ। हामीले यसलाई दुवै सिजनमा लाउन सक्छौँ, विन्टर सिजन र समर सिजन दुवै सिजनमा यो पिटुनिया पाइन्छ। यो त मेरो फुल्नलाई बाँकी नै छ, कोपीलाई छ। यो फ्लावरको नाम यसलाई चाहिँ डेसी भनिन्छ। यो चाहिँ बिचमा यल्लो र हल्का हल्का क्रिम कलरको, हेर्नुमा बहुत राम्रो देख्छ, सुन्दर ब्युटिफुल। कतिहरू त मेरो कोपिला नै छ, फुल्न बाँकी नै छ। यो फ्लावरलाई चाहिँ म विशेष आज देखाउन चाहँदैछु, किनभने त यसको खास विशेषता छ। यो फ्लावर चाहिँ जुन दिनको फुल दिएको छ त्यस दिनको फुल लगातार फुल यसमा लागिरहेको छ। गमला जहिले पनि फुलले नै गमला भरिरहेको हुन्छ। प्रायः भिडियोमा पनि मैले यो फुललाई त देखाएको छु। यो चाहिँ पेन्थस फ्लावरमा आउँछ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, मन परे लाइक कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला।